नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार, तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न, खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौं त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरि नै रहौं, खोइ सरकार। विश्वकै सर्वोत्कृष्ट संविधान बनायौं भन्दै नाक फुलाउनेहरू संविधानको पालना गर्नु पर्यो कि त असिन पसिन हुन्छन्। गणतान्त्रिक संविधान त बनाए, तर आफूलाई संविधान भन्दा माथि सोच्ने श्रीपेच बिनाका राजाहरूको मुलुकभरि बिगबिगी छ। एउटा आयोग छ संविधान अन्तर्गतको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसको काम हो अख्तियारको दुरुपयोग भए नभएको, कुनै क्षेत्रमा भ्रष्टाचार भए नभएको छानबिन गर्ने। तर अख्तियारको नाम सुन्ने बित्तिकै हाम्रा शासकहरूको ओठ तालु सुक्छन्। गल्ती नै गरेको छैन भने डराउनु किन? प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालयमा अख्तियारले छापा मारेपछि हंगामा मचिएको छ। मुख्यमन्त्री भन्छन् अख्तियारले गलत गर्यो। मुख्यमन्त्री कार्यालयलाई सूचना नै नदिई छापा मारेर संघीयताकै गरिमामा आँच पुर्याउने षड्यन्त्र गर्यो। मुख्यमन्त्रीज्यू, त्यो अख्तियारको छापा थियो, कसैको बिहे होइन। 2 महिना अघिदेखि कार्ड छपाएर ब्यान्ड बाजा बजाउँदै आउनलाई। के तपाईलाई महिना दिन अघि नै निवेदन दिएर हामी छापा मार्न आउँ भनी अनुमति माग्नुपर्ने थियो आयोगले? कि होम हवन यज्ञ गरेर सप्ताह लगाएर ग्रह नक्षत्र अनुकूल बनाएर शङ्खनाद गर्दै आउनुपर्ने थियो? त्यसमाथि सो छापाको विरोधमा प्रदर्शन। मुख्यमन्त्रीज्यू, नागरिकलाई यति बताइदिनुस्, के हामी गणतन्त्रमै छौं? अख्तियारले आफ्नो काम पनि गर्न नपाउने? यदि तपाईँ गलत हुनुहुन्न भने टाउको किन दुखाइरहनु भएको छ? उखानमा भनिए जस्तो कुन्नी के जातिको खुट्टा काट भन्दा फुट्ट खुट्टा तानेको यो घटनालाई नागरिकले कसरी बुझ्ने? मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र छ भनिन्छ। 3 तहका सरकार छन् पनि भन्छन् भन्नेहरू, तर ती सरकार कहाँ छन् तिनलाई देख्न सकिने दूरबीन अहिलेसम्म बनेको छैन। चुनावका बेला भन्ने गर्दथे पुर्याउनेछौं सिंहदरबार गाउँ गाउँमा, तर प्वाल पार्नमा उद्धत छन् सबै मुलुक रूपी नाउँमा। कुन बेला यो नाउँ डुबाउने हुन् उनीहरूलाई नै थाहा होला। आधा उदी त डुबाइसके। झन संघीयता आएपछि त सबै श्रीपेच बिनाका राजा भएका छन्, मन लाग्दी भइरहेका छन् जताततै। पहिले नै भ्रष्टाचारको धमिराले खोक्रो बनाइसकेको मुलुकमा संघीयतापछि त भ्रष्टाचारको दुर्गन्ध यति बढेको छ कि ट्रान्सपरेन्सी इन्टरनेसनलले नै दुर्गन्ध खप्न नसकेर सबैभन्दा भ्रष्ट मुलुकको रूपमा सूचीकृत गरिदियो। तर शासकले भने हाम्रोमा भ्रष्टाचार नै छैन, हामी त सबै चोखा पो छौं त। ट्रान्सपरेन्सी इन्टरनेसनलले हामीमाथि तथ्यहीन आरोप लगायो। आफ्नो अनुहारमा भएको फोहोर पुछ्नु भन्दा ऐनालाई नै दोष दिएर जग हसाउने काम गरे शासकले। त्यसो हो भने व्हाइट बडी काण्ड के हो? सुन काण्ड के हो? बालुवाटार जग्गा प्रकरण के हो? गोकुल बास्कोटाको 70 करोडको अडियो टेप प्रकरण के हो? यति प्रकरण के हो? अनि ओम्नी काण्ड के हो? शासकलाई सोध्यो, उल्टै नागरिकको सातो लिन्छन्। भ्रष्टाचार नै नहुने हो भने त मुलुकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि त चाहिँदैन थियो होला नि। शासकलाई थाहा छ हामी भ्रष्टाचार गर्छौं भन्ने, त्यसैले नागरिकका आँखामा छारो हाल्न आयोग पनि बनाएर राखेका छन्। तर आयोगलाई स्वतन्त्र रूपमा काम गर्नै दिइँदैन। यस्तै घटना पुनः एकपटक दोहोरिएको छ।
प्रदेश नम्बर 2 मा बेटी पढाओ बेटी बचाओ भन्ने अभियान चलाइएको थियो। अभियान अन्तर्गत प्रदेश 2 मा छात्राहरूलाई साइकल वितरण गरिएको थियो। सोही साइकल खरिद प्रक्रियामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रदेश 2 को मुख्यमन्त्रीको कार्यालयमा छापा मार्यो र केही फाइलहरू पनि नियन्त्रणमा लियो। अख्तियारको कर्तव्य जे हो त्यो पूरा गर्यो अख्तियारले, तर प्रदेश 2 का मुख्यमन्त्रीलाई अख्तियारको यो कदम मनै परेको छैन। सायद उनलाई लागेको छ म त मुख्यमन्त्री पो हुँ त, अनि यो त मेरो कार्यालय पो हो त, अख्तियार यहाँसम्म आउने हिम्मत गर्ने? उनी भन्छन् यो कसैको षड्यन्त्र हो, संघीयतालाई बदनाम गर्ने दुष्प्रयास हो। यस्ता न्यूज प्रकाशन गर्नु भ्रामक छ, भ्रम सिर्जना गर्ने खालको छ र खासमा भन्ने हो भने प्रदेश सरकार जो सुशासनको लागि संघीयताको लागि प्रतिबद्ध छ, कटिबद्ध छ, यसलाई चाहिँ डिफेम गर्नको लागि, बदनाम गर्नको लागि ल्याइएको यो नयाँ पत्रिकाको न्यूज छ भने प्रदेश सरकारको यो ठम्याइ छ। ए भनेपछि तपाईँ समक्ष निवेदन पेश गरेर मुख्यमन्त्रीज्यू हामी त्यहाँ अनुसन्धानका लागि यो दिन आउँदा कसो होला भनेर अख्तियारले अपोइन्टमेन्ट लिनुपर्ने थियो कि कार्ड छपाएर पठाउनु पर्ने थियो? यो त सुन्दै हाँसो उठ्दो कुरो भएन र? त्यति मात्र हो र? उनको कुरो सुन्दा म त संविधान भन्दा माथिको व्यक्ति पो हुँ त भन्ने पनि प्रतीत हुन सक्छ। बर्दिवासको अख्तियारको टोली आउँछ, त्यो आएर यहाँ छापामार शैलीमा आउँछ। मानौ यो प्रदेश सरकारको सर्वोच्च निकाय मुख्यमन्त्रीको कार्यालय जो आफै सुशासन गर्नको लागि, सुशासन कायम गर्नको लागि प्रतिबद्ध छ, जो आफै सुशासन कायम गर्नको लागि प्रदेश जनलोकपाल ल्याएको छ, त्यो संस्थामा कसरी त्यो संस्थाको गरिमा हुन सक्छ त्यसलाई कायम गर्नको लागि आफै प्रतिबद्ध रहेको अवस्थामा यो तरिका जुन आउने छापामार शैलीमा मानौ कि त्यहाँका यस्ता प्रमाणहरू चाहिँ लोप भइराखेको छ, जो चाहिँ एकदमै कसैले चाहिँ त्यसलाई चाहिँ अब नाश गर्न लागेको छ, त्यस शैलीमा आउँछन् र यहाँ आएर चाहिँ अब एकदम छापामार शैलीमा आफ्नो चाहिँ प्रस्तुति गर्छ। यो तरिका के हो? एउटा संस्था प्रदेश सरकारको सर्वोच्च निकाय मुख्यमन्त्री कार्यालय जो चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ प्रतिबद्ध छ, संघीयताको लागि प्रतिबद्ध छ र त्यो सुशासन कायम गर्नको लागि यसरी काम गर्दाखेरिको अवस्थामा एउटा जुन किसिमले तरिकाले प्रस्तुत यहाँ अख्तियारका प्रमुखहरू भए, अख्तियारका यहाँ बर्दिवासका टिम चाहिँ प्रस्तुत भए, त्यो चाहिँ कुनै किसिमको सही छैन। होइन, मुलुकमा भएको चाहिँ के हो? कुनै पनि निकायले स्वतन्त्रतापूर्वक काम गर्न नपाउने? अझ अचम्मको कुरा त अख्तियारले छापा मार्यो भनेर विरोध प्रदर्शन अरे। छानबिन नै गर्न नपाउने हो भने आयोगले के शासकको जिउ हजुरी गरिदिनु पर्ने? छानबिन गर्न दिनुस् न। यदि तपाईहरू सही हुनुहुन्छ भने किन टेन्सन लिनुहुन्छ? सफाई पाइहाल्नुहुन्छ नि। यसरी रुष्ट हुँदा त झन खोइ के गर भन्दा फुत्त खुट्टा ताने जस्तो हुँदैन र? अख्तियारले छानबिन गर्न नपाउने, अदालतले न्याय निसाफ गर्न नपाउने, विद्यालयले पढाउन नपाउने, अस्पतालले बिरामीको उपचार गर्न नपाउने, सरकारी कार्यालयले नागरिकलाई सेवा दिन नपाउने हुन् भने तपाईले भन्नुभएको व्यवस्था र लोकतन्त्र कस्तो प्रकारको हो? कृपया त्यो पनि बताइदिनुस् न। त्यसो गरे कसो होला? गरीब नागरिकको जंगलको बास, न घाँस न कपास, शासकका लागि बन्दैछन् अर्बौंका महल खासम खास। हो, यही हो हाम्रो मुलुकको लोकतन्त्र। गरीबहरूले चाहे ओढारमा गएर बस्नु किन नपरोस्, शासकहरूलाई चाहिँ आफ्ना लागि आलिशान महल नै चाहिन्छ। भित्तामा संगमरमर, इटालियन मार्बल, बेल्जियमको झुमर, पर्सियाको कार्पेट, जर्मनको सोफा अनि चाइनाको एन्टिक सामानहरू सबै चाहिन्छन् उनीहरूलाई।
र ती सबै खरिद गर्ने पनि तिनै नागरिकको रगत पसिनाको कमाईबाट जो आफू चाहिँ जङ्गलमा गएर बस्न बाध्य छन्। कैलालीको चुरे गाउँपालिकामा सधैँ पहिरो जान्छ। बाटो खन्दा कुनै निश्चित मापदण्ड अपनाइँदैन, जहाँ मन लाग्यो त्यही खनिदिने, अनि त्यसको सजाय भोग्नु परिरहेको छ चुरे गाउँपालिकाका गरिब नागरिकले। जङ्गलको बास छ वर्षौंदेखि, तर उनीहरूका लागि एउटा सानो झुप्रो बनाइदिनु भन्दा पनि आफ्ना लागि महल बनाउनतिर ध्याउन्न शासकहरूको छ। लोकतान्त्रिक भनिएको मुलुकका नागरिकलाई अचम्म त त्यति बेला लाग्छ जति बेला यस्ता गरिब नागरिकलाई जङ्गलमा छाडिदिएर शासकहरूले आनन्दले महलमा निन्द्रा पुर्याउँछन्। वाह, गणतन्त्रका बिना श्रीपेचका राजाहरूले गाउँ गाउँमा पुर्याएका सिंहदरबारहरू यस्ता छन्। कैलालीको चुरे गाउँपालिका पहिरो पीडित परिवार अझै बिचल्लीको अवस्थामा छन्। 2 वर्ष अघि गएको पहिरो पीडित अहिलेसम्म पनि जङ्गलमै बसिरहेका छन्। पहिरोबाट प्रभावित नागरिकहरूले सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने माग गरेका छन्, तर उनीहरूको माग सुन्ने यहाँ कसैलाई फुर्सद छैन। उनीहरूको आवाज सुनिदिनुपर्ने शासकहरू त आफ्ना लागि अर्बौंको लगानीमा सुविधा सम्पन्न आलिशान महल निर्माण गर्नमा व्यस्त छन्। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न वडामा पहिरोको जोखिम बढिरहेको छ। पहिरोका कारणले गाउँ नै विस्थापित भइरहेका छन्। पहिरो जान थालेपछि स्थानीयहरू घर छोडेर जङ्गल तथा सुरक्षित स्थानमा जान थालेका छन्, किनकि जङ्गल नै सुरक्षित लाग्न थालेको छ उनीहरूलाई। एक त जङ्गल र सडकको बास, त्यसमाथि खोसिएको घाँस। यस्तो अवस्थामा उनीहरू बाँचुन् त कसरी? तर स्थानीय निकायलाई उनीहरूका पीडाले अलिकति पनि दुख्दैन, किनकि स्थानीय जनप्रतिनिधिका घरमा पहिरोले कुनै पनि असर गरेको छैन। आफ्नै नागरिकको यस्तो बिचल्ली हुँदा पनि उनीहरूलाई खाना रुचेकै छ, अनि निन्द्राको त के कुरा गर्नु, घोडा बेचेर सुतेका छन् सबै। गणतान्त्रिक मुलुकका सार्वभौम नागरिकको अवस्था यस्तो छ, तर शासकका अवस्था भने बिल्कुलै फरक छ। अर्बौंको लगानीमा यस्ता विलासी भवनहरू निर्माण गरिँदैछन् उनीहरूका लागि, जसको प्रत्येक इँटामा तिनै नागरिकले तिरेका करका अंश छन्, जसको जङ्गल र सडकको बास भएको छ। निर्माणाधीन यस भवनमा नभएको त्यस्तो कुनै सुविधा छैन। हुन त काम गर्नका लागि वातावरण पनि राम्रो दिनुपर्छ, तर के सिंहदरबार र बालुवाटारमा वातावरण राम्रो छैन र आजसम्म राम्रो काम एउटै हुन नसकेको? त्यसैले वातावरण होइन, काम गर्ने इच्छा चाहिन्छ। नागरिकहरू वर्षौंदेखि जङ्गल र सडकमा बसिरहँदा तिनै नागरिकको रगत पसिना मिसिएको इँटा र सिमेन्टले बनेको महलमा घुरेर निदाइरहँदा मानवताले कहिल्यै पनि घचघच्याउँदैन तपाईँ शासक भनिनेहरूलाई? हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ, तर यस्तो अवस्थाको अन्त्य अब भने हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरि नै रहौं भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौं। तपाई हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। र सबै मिली प्रश्न गरि नै रहौं, खोइ सरकार